अरू संविधानमा नभएको कुरो भएपछि हाम्रो संविधानमा भएको कुरो भएपछि अनि हाम्रो अदालतले गर्ने भयो अन्त खै भनेर खोज्ने हुन्छ। तर केपी ओली अमेरिकामा खै भनेर खोज्यो भने के हुन्छ? त्यहाँ त छैन त। केपी ओलीको नाम निशान अस्तित्व छ अमेरिकामा। तपाईँ र म यहाँ बसेर यसरी कुरा गर्न पाइन्थ्यो, केपीले गोली ठोकिहाल्थ्यो त्यो बेला। यदि जनयुद्ध नभएको भए, यदि त्यही व्यवस्था रहेको भए यस्ता युट्युब थियो त्यो बेला? ओली गृहमन्त्री बने बेला युट्युब थियो? माइती गरमण्डलमा बुर्लुक उफ्रिन जोसुकैले पाउने भयो। मैले मात्रै होइन, प्रचण्डले मात्रै होइन, अस्ति त केपी ओलीका बाँदर पनि गएर उफ्रिरहेको थियो। बाँदर बाँदर लगाएको थियो मुखमा, मैले हेर्दा ठ्याक बाँदर थियो। बाँदरै बाँदर टन्ने काँडा आएछ यत्र बाँदर भनेर एकछिन दङ पऱ्यो, पछि चाहिँ हात खुट्टा बाँदरको अलिक फरक पऱ्यो। छातीमा त फेरि प्रचण्डको फोटो थियो नि। त्यो चाहिँ हनुमानले रामको फोटो छातीमा राख्छन् नि त्यस्तै छ। माधव नेपाललाई मार्न खोजे होइन ओलीले, 28 जना सांसदको ज्यानै लिन खोजे होइन। केपी ओली जस्तो एउटै कार्यकालमा 4 महिनाभित्र 2 पल्ट प्रतिनिधि सभा विघटन गरिदिने निरङ्कुश असक्षम प्रधानमन्त्री पनि विश्वमा कहीँ छैन। त्यो जनयुद्धमा ओलीजीको विचार के थियो? यसलाई दबाउनुपर्छ, सिद्ध्याउनुपर्छ, नामेट पार्नुपर्छ, खतम पार्नुपर्छ, हाम्रो राजा हाम्रो देश भनेर बसे। यदि त्यस्तो उनले चाहेको भए केपी ओलीले धर्मनिरपेक्षतामा किन सही गरे त कान्छा भनेर सोध्नु पऱ्यो नि त। माओवादीभित्र त मन्त्री नबनाएपछि आत्महत्या गर्छु भन्ने सांसद पनि हुनुहुन्छ अरे नि एकजना, उहाँलाई बनाउने हो तपाईँहरूले? पटक पटक मन्त्री भइसकेले भने हो कि पटक पटक भइसक्यो। आत्महत्या गरेर के बिग्रिन्छ? ओलीले त बेहाल बनाइदिनु भयो। हिसाब किताब त ओलीले लिन्छ नै चुनावमा तपाईँहरूसँग। होइन, अब आगोलाई चलाएपछि त्यस्तै हुन्छ। पानी बाल्टी हाल्दी भनिसक्यो, पानीले हुँदैन नि आगोलाई। प्रश्न सभामुखलाई उठाउनु त एमाले बाहेक अरू कसैले उठाएको छ? एमाले सबै एकतिर हुनुहुन्छ त तपाईँहरू। अनि कस्तो जात रहेछ त त्यो? पृथ्वीका सब एकातिर, त्यो एउटा एकातिर। झ्यालखान पर्ने मान्छे त असफल मान्छे हो। यो अहिले ओलीजी असफल भए त्यही भएर हो। सङ्गठन गर्ने बेला झ्यालखान परे बिचरा। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने निवेदन दिने माधव मात्र हुन्, प्रचण्ड मात्र हुन्। अहिलेको नेपालको क्षेत्रफल चुच्चो हटाउँदाको छ। त्यो चुच्चो हारेसीको क्षेत्रफल लेख न बाबु भन्दा बढी के भन्दैन। ओलीको लहरले हुँदैन चुनाव। कसको लहरले? कसैका लहरले चुनाव हुँदैन। चुनाव हुन्छ संविधान अनुसार। 28 साल सबैलाई मटिया मेट पार्छु भने होइन उनले? पारे त? आफै 14 वर्ष जेल परे, निवेदन हालेर बाहिर निक्ले। त्यो नोटमा गभर्नरको सही छ। त्यो गभर्नरले यो जम्मै नोट मेरो हो भन्यो भने के गर्ने? तपाईँसँग भार नोट के हुन्छ? खड्गप्रसाद ओलीले जेलबाट नै श्रीपाद महाराज धिराज सरकार समक्ष तत्कालीन बिन्ती पत्र हाल्नुभयो। चुच्चे नक्सा प्रकाशन गर्न धिङ्ग्याई गरेर नेकपाले जबरजस्ती मुड्की ताकेपछि मात्रै लास्टमा थपेको त्यो राष्ट्रपतिले भाषण गरेको नीति तथा कार्यक्रम। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक विषयमा देखिएका विकृति विसङ्गतिको चुरो कुरो पत्ता लगाउने र तत्त विषयमा भएका कुनै पनि नयाँ इनोभेसनको बारेमा सम्बन्धित विज्ञसँग छलफल गरेर तपाईँको सामु चुरो कुरो जस्ताको तस्तै राख्ने प्रयास गर्छौँ। यति बेला हामी राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। केपी ओलीलाई विस्थापित गरेर बनेको सरकार आज झन्डै 1.5 महिना भइसक्यो। सरकारले न मन्त्रीमण्डल गठन गर्न सक्छ, न सरकारले कुनै काम गर्न सक्छ। हिजो केपी ओलीमाथि हामीले निकै आलोचना गऱ्यौँ, निकै गाली गऱ्यौँ, तर केपीको ठाउँमा शेरबहादुर ल्याउँदा के पायौँ भनेर जनताले प्रश्न सोध्न थालिसके। एकातिर यो एउटा आज तरङ्ग पैदा गर्ने विषय छ भने अर्कोतिर दार्चुलाका जयसिंह धामी तुइन काटेर भारतले बेपत्ता बनाइदियो महाकाली नदीमा सरकारले एउटा आयोग बनाएर टुपल्ने मात्रै काम गर्यो भनेर पनि भनिरहेको छ। अन्तर्राष्ट्रिय हस्तक्षेप वात्तै बढेको छ। नेकपा माओवादी केन्द्रले विभाग गठन गर्यो, सक्रिय हुने स्थिति देखियो, तर एउटा वाइसिएलको अध्यक्ष चयन गर्न नसकेर माओवादी केन्द्र आफैभित्र रुमलिएको छ। माओवादी केन्द्रको भावी दिशा के हुन्छ, यी र यस्तो विषयमा केन्द्रित भएर आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सांसद रामनारायण बिडारीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँसँग थुप्रै अन्तर्वार्ता गरियो, अन्तरङ्ग कुराकानी गरियो। पछिल्ला समयमा केपी ओली सरकारको
गैर जिम्मेवारी काम स्वेच्छाचारी कदमका विरुद्ध रामनारायण बिडारीले चाहे संसदमा होस्, चाहे सार्वजनिक फोरममा होस्, चाहे अन्तर्वार्तामै होस्, आवाज निकै बुलन्द पार्नुभयो। तर केपी ओलीको ठाउँमा शेरबहादुर देउवालाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो। 20 को 19 केही फरक पाइएन भनेर जनताहरू प्रश्न उठाइरहेछन्। के लाग्छ तपाईँहरूलाई? ठिक गर्यौँ जस्तो लाग्छ? मैले यहाँबाट सुरु गरेँ। 20 को 19 हुने भनेको कुरा केबाट कसरी सोच्ने विषय त्यो हो। अब शेरबहादुर देउवा आएपछि चाहिँ स्वर्गको इन्द्रा जस्तो झाटझुट्टै जम्मै छ हुने त हुँदैन। ओलीजीलाई हामीले विरोध किन गरेको भन्ने कुरा सम्झिनु पर्यो। यो बिर्सिनु भएन कहिल्यै पनि। ओलीजीले यो संविधानको विरुद्धमा काम गर्नुभयो। त्यो मैले पटक पटक भने त्यही कारणले विरोध गरेँ। ओलीजीले संवैधानिक अङ्गहरूमा अविश्वास पैदा हुने गरी, जनविश्वास गुमाउने गरी काम गर्नुभयो। संवैधानिक परिषदलाई क्षत विक्षत गर्नुभयो र जम्मा 2 जनाले खासाखुसुक कुरा गरेर कुनै के काम कारबाही समेत गरेर होला मान्छेहरू नियुक्ति गर्नुभयो, जसले गर्दा संविधानका प्रमुख अङ्गहरू, संवैधानिक अङ्गहरू जनताका नजरमा गिरे। ती संवैधानिक अङ्गले राम्रोसँग काम गर्न सकेन। ती संवैधानिक अङ्गहरू असफल भयो भने हाम्रो राज्य व्यवस्था असफल हुन्छ। एउटा काम त्यो गर्नुभयो। दोस्रो, जम्मैले जानेको कुरा प्रतिनिधि सभा विघटन गर्न नहुने थियो। उहाँले सौताको रिसले बुढाको काखमा पिसाब फेरेको भन्ने उखान जस्तो गरी उहाँको पार्टीका केही मान्छेको रिसले प्रतिनिधि सभा सङ्घीय संसदको एउटा पार्ट नै भङ्ग गरिदिनु भयो, जो संविधानको विरुद्धमा थियो। यो मैले मात्र भनिरहनु पर्न, अब फैसलै भइहाल्यो। त्यस कारणले उहाँको विरोध गरे हो। संविधान जोगाउनको निम्ति, लोकतन्त्र जोगाउनको निम्ति, प्रतिगमन रोक्नको निम्ति, प्रतिगामी कदमलाई ब्रेक लगाउनको निम्ति हामीले यो काम गरे हो। यही काम गरेको कारणले अब देउबाजी आउनुभयो। तपाईँले भन्नुभयो मन्त्री परिषद भएन। मन्त्री परिषद गठन गरे भए हुन्थ्यो, रोक्नु पर्दैन थियो। माधवजीलाई दिने 6 सिट भनेका छन्, त्यो 6वटा सिट बाँकी राख्दै भयो नि। माधवजीलाई दिने 6वटा सिट बाँकी राखेर अरू मन्त्री गठन गरिदिए भए 5वटा मन्त्री खाली भएर त केही फरक पर्दैन थियो। खै त गरे। अब त्यो गर्नु भएन हैन। दोस्रो कुरा चाहिँ अलिअलि राजनीतिक टिकदम पनि छ यहाँ। जस्तो कि राजनीतिक टिकदम भनेको कस्तो कि यो अध्यादेश ल्याइयो नि, दल राजनीतिक दल सम्बन्धी 20% पार्टी फुटाउन पाइने भनेर। यो अध्यादेश स्वाभाविक रूपले राम्रो होइन, तर यो अध्यादेश बाध्यात्मक थियो। किन? तपाईँलाई कसैले बन्दुक लिएर प्रहार गर्न आयो, तपाईँले लौरो लिएर उसलाई जाइ लाग्नु भने तपाईँ त मर्ने हो नि। केपी ओलीले अध्यादेश नामको 1 दर्जन बन्दुक प्रहार गरे। त्यो बन्दुकको विरुद्धमा एउटा बन्दुक प्रयोग गर्नु आवश्यकता थियो, किनभने त्यो बन्दुक प्रहार नगरेको भए लोकतन्त्र मर्थ्यो। एमाले फुटाएपछि, जनता समाजवादी पार्टी फुटाएपछि लोकतन्त्र बच्यो। फुटाउने र जुटाउनेको मतलब छैन थियो। यो सरकार टिक्दैन थियो, फेरि प्रतिगमन हावी हुन्थ्यो, संसदमा बहुमत हुँदैन थियो, फेरि चाहिँ नि संसदलाई गडबड गराउँथ्यो, फेरि संवैधानिक अङ्गहरूलाई फेरि अघि मैले भने जस्तो फेरि जनताको विरुद्धमा काम लगाउँथ्यो। यो व्यवस्था अस्तव्यस्त हुन्थ्यो। त्यस कारणले त्योबाट जोगाउनको निम्ति त्यो अध्यादेश चाहियो। त्यसमा महन्त ठाकुर फुट्यो कि माधव नेपालहरू जुट्यो कि होइन? माधव नेपाललाई मार्न खोजे होइन ओलीले। 28 जना सांसदको ज्यानै लिन खोजे होइन। ज्यान भनेको उसको पदको ज्यान भने। यदि यो अध्यादेश नभए भए अहिले माधव नेपाल सहितको 28 जना मान्यहरू के हुन्थे? अनि तिनीहरूको तलसम्म के बिजोग हुन्थ्यो? एउटा विचारधारै नष्ट हुन्थ्यो। तर तपाईँहरू नै होइन, लेखराज भट्ट बादलहरूको सांसद चट पारिदिने, त्यति बेला तपाईँहरूलाई लागेन उनीहरूको तलसम्मको विचार? तपाईँले नबुझेको, तपाईँले बुझ्यो भने यो प्रश्न सोध्नु। ल बुझाइदिनुहोस् त।
लेखराज भट्ट बादलहरूले प्रष्ट रूपमा के भने हामी एमाले हौँ। उनीहरूले जिते कुन पार्टीबाट? माओवादीबाट। उनीहरूले भने के हामी एमाले भयौँ। हामी कहाँ छौँ? थाई समितिमा छौँ। हामी कसको? हाम्रो नेता को हो? केपी ओली हो। प्रचण्ड हाम्रो नेता होइन। यो उनीहरूले बोले, भाषण गरे, तपाईँले फोटो खिच्नुभयो, प्रचार गर्नुभयो। अनि त्यस्तो गर्यो भने कानुन के थियो? एउटा दलबाट जित्ने अर्को दल खोल्नेलाई सजाय गर्नुपर्छ भने थियो। यो कुरा मुख मिल्यो नि उनीहरूको। यता माओवादीले दोष के लायो? त एमाले भइस्। उताबाट जवाफ के आयो? हो भएको। अब मुख मिलेपछि हामी माओवादीमै छौँ भनेर पनि जानुभयो नि अहिले उहाँहरू। यो त कारबाही सिद्धिसकेपछि, कारबाही सिद्धिएर 2 महिना पछाडि यताबाट बाटो लागेन भनेर केपीजीकै डिजाइनमा उहाँहरूले भन्नुभयो। तर प्रचण्डकै डिजाइनमा माधव नेपालले पार्टी फुटाउनु भयो। होइन। व्यापारीका घर घरमा बसेर मिटिङ गर्नुभयो। एमाले भित्र भाँड भैलो गरेर प्रचण्डले एमालेलाई फुटाएरै छाडे भनेर उनीहरूको नेता हामीसँग भन्छ। उनीहरूले भने होला। प्रचण्ड भडुवा रे। सिम्पल कुरा छ नि, माधव नेपाललाई पार्टी फुटाउनको निम्ति जसले प्रभोग गरे, उत्प्रेरित गरे। तपाईँले 2-3 महिना अगाडि भृगुटी मण्डपको भाषण सुन्नुहोस् त। त्यहाँ घनश्यामले के भने, योगेशले के भने, भीमरावले के भने, अनि त्यसपछि तपाईँले राष्ट्रपतिलाई दिएको निवेदन हेर्नुहोस् त। श्री सम्माननीय राष्ट्रपतिज्यू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाई पाऊँ। तल सही गरेको छ कसले? भीमरावल। शेरबहादुरलाई प्रधानमन्त्री बनाउने निवेदन दिने माधव मात्र हुन्, प्रचण्ड मात्र हुन्। अनि सर्वोच्च अदालतमा रिट निवेदन हेर्नुहोस् त गएर, श्री सर्वोच्च अदालत शेरबहादुरलाई प्रधानमन्त्री बनाउन यस अदालतबाट परमादेश जारी गरी पाऊँ भीमरावल भने। यो मैले लेखाए नि होइन, तपाईँले लेखाए नि होइन हो। यही काम चाहिँ जबसम्म प्रधानमन्त्री शेरबहादुर बने उनलाई टिकाउनु पर्ने धर्म त्यो सही गर्नेले हो, अरूले परेन। तर उहाँले प्रश्न भन्नुभएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेसम्म हाम्रो सहमति हो, एमाले नै फुटाउने सहमति होइन। प्रचण्डको ललिपपमा माधव नेपाल भुलेर एमाले अब त्यहाँ अर्को थरी बुझ्नु पर्यो नि, पार्टी फुट्दैन थियो। यदि माधव नेपाल सहितको 28 जनालाई कारबाही गर्छु भनेर स्पष्टीकरण नसोधे भए फुट्दैन थियो नि। उनीहरूको त सांसद पद पनि जाने, उनीहरूको पार्टीको नेतृत्व पद पनि जाने भयो, हुने भयो नि। त्यसपछि त्यसलाई जोगाइदिनु धर्म प्रचण्ड, ओली, माधव नेपालको हो। शेरबहादुर ओलीको होइन नि त। सरी, शेरबहादुर, प्रचण्ड र माधव नेपालको हो। ओलीको लेन सकेको भए 28 जनाको सांसद खाइदिने, अनि संसदमा अल्पमत पारिदिने शेरबहादुरलाई, अनि आफूले त्यहाँ किचमिच गर्ने, अनि फेरि चाहिँ नि प्रतिगमनको बाटो अगाडि बढाउने उनको डिजाइन थियो। प्रचण्डको डिजाइन के रह्यो, शेरबहादुरको डिजाइन के रह्यो भने कुनै पनि हालतमा यस्तो गर्न दिन्न, कुनै पनि हालतमा यस्तो गर्न दिन्न। त्यसकारणले चाहिँ नि हामी अब एउटा ब्रह्मास्त्र प्रयोग गर्नु पर्यो। बन्दुक हान्यो ओलीजीले 12वटा अध्यादेशको, उनको पालामा दर्जनभन्दा बढी अध्यादेश। एउटा अध्यादेशको बन्दुक हानेर माधव नेपालहरूलाई मार्न आउने दुष्टहरूलाई जिल्लाराम पारिदिनु पर्यो, खरानी पारिदिनु पर्यो। आगोसँग नचल भनेको थियो नि त प्रचण्डले। तर बाल्टीको एक बाल्टी पानीले निभाइदिन्छु भन्नुभयो केपी। खै त निभायो, खरानी अब त निभाइहाले नि। 1 नम्बरमा निम्नी भयो, बागमतीमा निम्नी भयो, कर्णालीमा निम्नी भयो, लुम्बिनीमा निम्नी भयो, गण्डकीमा निम्नी भयो, जम्मै ठाउँ निम्नी भयो त। अनि त्यो निभाएको हेर्नु भएको छ? लुम्बिनीमा त मन्त्री संविधानभन्दा बढी नै बनाएर 13 जना। संविधानभन्दा बढी बन्दैन, 13 जना 100%। सुदूरपश्चिममा त्यस्तै छ। बन्दैन भने संविधानभन्दा बढी बन्दैन, पहिलाभन्दा बढी बन्न सक्छ। अनि त्यो स्थिरता हो।
ओलीले गरिरहेको कामभन्दा राम्रो काम हो। तपाईँको होइन, ओलीजीले त यो व्यवस्थै सिद्ध्याइदिनु खोजे भएर व्यवस्था टिकाउन यो संसद 5 वर्षसम्म यो संसद टिक्यो नि। अब 5 वर्ष भनेको चुनाव भएको मितिले 5 वर्षसम्म यो संसद टिक्यो। 5 वर्षपछि चुनाव हुन्छ। 5 वर्षपछि चुनाव कसरी हुन्छ? संविधान अनुसार हुन्छ। तर एक्लो ओलीले ओलीको लहरले हुँदैन चुनाव। कसको लहरले? कसैका लहरले चुनाव हुँदैन। चुनाव हुन्छ संविधान अनुसार। तर त्यति बेला तपाईँहरूको हैसियत मटिया मेट पारिदिन्छु भनेर ओलीले भनिरहनु भएको छ। ओलीले पारेर हुने भए त उनीले उहिले पार्थ्यो। 28 साल सबैलाई मटिया मेट पार्छु भने होइन, उनले पारे त। आफै 14 वर्ष जेल परे, निवेदन हालेर बाहिर निक्ले। कसरी निवेदन हाले भन्नुभयो? यो तपाईँले दुईचोटि गर्नुभयो मसँग कुरा। यसको पुष्टि चाहिँ मैले आज तपाईँसँग लिन्छु। ओली कम्प्रोमाइज नगरेर, माधव नेपाल कम्प्रोमाइज गरेर जेलबाट निस्के। उनको बाउ पुरोहित थिए, दरबारमा उनको राम्रो सम्बन्ध थियो। माधव नेपाल जेलबाट निस्के। ओली चाहिँ बहुदलका लागि, परिवर्तनका लागि कसैसँग कम्प्रोमाइज नगरेर अन्तिमसम्म जेल बसे भन्दा तपाईँले आज गजबको कुरा गर्नुभयो। के हो? पुरानो कुरा पर्यो नभने पनि। आज भनिदिनुहोस्, तपाईँले जनता जान्न चाहन्छन् है, पुरानो कुरा पर्यो। तर भनिदिनुहोस्। उहाँलाई ज्यान मुद्दा लाग्यो हो, यो मान्छेले याद गर्नु पर्यो। मान्छे मारेको मुद्दा, कर्तव्य ज्यान मुद्दा लाग्यो हो, मुद्दाको नाम। उहाँलाई जेलमा हालेपछि 44 साल 43 सालतिर विश्वकान्त मैनाली भन्ने एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँका केपी शर्मा ओलीको नाउँ खड्गप्रसाद ओली हो। खड्गप्रसाद ओलीले जेलबाट नै श्रीपाद महाराज सरकार समक्ष तत्कालीन बिन्ती पत्र हाल्नुभयो। त्यो बिन्ती पत्रको मस्यौदा गर्ने मान्छे मै हुँ। त्यो मस्यौदा हेरेर फाइनल गर्ने बढी वकिल, म त्यो बेला सानो वकिल। तपाईँ सानो छोटै वकिल। त्यसमा विश्वकान्त मैनाली हो, बडा वकिल, वरिष्ठ अधिवक्ता। त्यो बेला उहाँ नि वरिष्ठ हुनुभएको थिएन। त्यो टाइममा त्यो निवेदन हाले भन्ने कुरा गरे हो। त्यस कारण मैले भन्न खोजेँ यो ठुलो कुरा थिएन। मान्छे झ्यालखान परेका मान्छेले छुट्टी पाऊ भनेर निवेदन हाल्नु त्यो सामान्य कुरा हो। तर निवेदन हालेर निस्किनु र आफू चाहिँ सङ्घर्षको लागि, व्यवस्थाको लागि निस्किनुमा त फरक हुन्छ नि त। त्यो उहाँले जान्ने कुरा हो, तपाईँले त्यही अरूले भन्ने कुरा हो। मैले जम्मा यति मात्रै भनेको हो। म त यति पनि भन्ने मान्छे हो, झ्यालखान परी भनेर धाग लाउँछन् नि, झ्यालखान पर्ने मान्छे त असफल मान्छे हो। यो अहिले ओलीजी असफल भए त्यही भएर हो। सङ्गठन गर्ने बेला झ्यालखान परे बिचरा, जनतामा गएर सङ्गठन गर्नुपर्ने यङ बेलामा उनी झ्यालखान परे। उनी कहिले आए? 44 सालतिर जेलबाट आए। 45 सालदेखि आन्दोलन सुरु भयो। 46 साल आन्दोलन सफल भयो। उनले आन्दोलनमा कुनै योगदान गरेनन् भन्न खोज्नु? सुन्नु न, त्यसपछि के भयो? 46 सालपछि के भयो? बहुदल आयो। बहुदल आएपछि पार्टी फुकुवा भयो। अब कसैलाई पक्रिनु भएन। अनि पार्टी फुकुवा भएपछि के हुने भयो? उहाँ गृहमन्त्री हुनुभयो। गृहमन्त्री भएपछि के हुनुभयो? दुईतिर शाही सेना राख्नुभयो। त्यो बेलाको गर्दै हिँड्नुभयो, पलाक र पुलुक पार्दै। त्यसपछि एमआरएले गन्नी नै भइहाल्यो। ओहो, हाम्रो मान्छे त गृहमन्त्री भयो भने चाहिँ उब्रिएको छ। राजा सधैँ थिए, व्यवस्था उही थियो, दल एउटा फुकिएको थियो। त्यसको विरुद्धमा माओवादीले जनयुद्ध गर्नुपर्ने भयो। यो बेठिक व्यवस्थाको विरुद्धमा, यो ज्यानमारा व्यवस्थाको विरुद्धमा, यो निरङ्कुश व्यवस्थाको विरुद्धमा, यो हुने खानी धनीमानी टाठाबाठा जान्ने सुन्ने व्यक्तिहरूको विरुद्धमा जनयुद्ध हो। किसानको पक्षमा, मजदुरको पक्षमा। कागज अनि कागजमा त्यो जनयुद्धमा ओलीजीको विचार के थियो? यसलाई दबाउनुपर्छ, सिद्ध्याउनुपर्छ, नामेट पार्नुपर्छ, खतम पार्नुपर्छ, हाम्रो राजा हाम्रो देश भनेर बसेका थिए। शेरबहादुरले के भनेका थिए? प्रचण्डको टाउकाको मूल्य 50 लाख तोकेका थिए। तोकेका थिए। आज अनि ती मान्छेसँग त सबैसँग मिलेका छौँ नि हामी। अहिले शेरबहादुरसँग आज मिल्या हो त? हामी काङ्ग्रेससँग जनयुद्धबाट 12 बुँदे सहमति गरेर शान्ति सम्झौता गिरिजासँग गरे होइन र? त्यही काङ्ग्रेस होइन? त्यस कारणले यो सहमतिको राजनीति गर्दैछ। सहमतिको राजनीतिमा ओलीजीले धोका दिए। कहिले? अस्ति त्यो
अढाई वर्षको प्रधानमन्त्रीको कुरा, कार्यकारिणी नेकपाको कुरा, होइन, कार्यकारी अध्यक्षको कुरा, नेकपाको अध्यक्षको कुरा। तपाईँले यति कुरा बुझ्नु पर्यो कि ओलीजीलाई कुनै ड्रास्टिक चेन्ज गर्नु थिएन, कुनै आमूल परिवर्तन गर्नु थिएन, देशहित जनहित गर्नु पनि थिएन। एकपटक मार्ने बेला प्रधानमन्त्री हुनु परेको थियो। यो कसरी हुन्छ त? यसको त एउटै उपाय छ, त्यो हो प्रचण्डसँग नमिलिकन प्रधानमन्त्री नहुने भइयो। अनि मैले एकचोटि राष्ट्रिय सभामा भने प्रचण्डलाई ओलीजीले मायाजालमा पार्नु। मायाजाल भन्ने एउटा ठुलै कुरा हुन्छ। हेर्नुहोस्, दक्ष प्रजापतिको श्रीमती बिन्दालाई पनि मायाजाल पार्यो, मायाजालमा पार्यो जालन्धरले। मायाजाल भन्ने यस्तो कुरा हुन्छ। त्यही मायाजालमा हाम्रो प्रचण्ड पर्नु भयो, कमजोरी भयो त्यो, र उहाँ प्रधानमन्त्री हुनुभयो। आफू प्रधानमन्त्री मात्र हुनु भएन, आफूलाई समर्थन गर्ने, माया गर्ने मान्छेलाई राष्ट्रपति बनाउन भ्याउनु भयो। अब राष्ट्रपति पनि आफ्नै मान्छे, प्रधानमन्त्री आफू भएपछि मौका यही हो भन्नु। मान्छेलाई मौका नै चाहियो, मौका यही हो। यो मौका अत्यन्तै तरिकाबद्ध मौका चाहिँ के हुने भयो त भन्दा चीनमा विकास भएको छ अर्कै शासन व्यवस्थाले, मलेसियामा विकास भएको छ अर्कै शासन व्यवस्थाले। अब यहाँ पनि सम्पूर्ण अधिकार मैले केन्द्रित गर्छु, आफैमा लिन्छु र विकास गर्छु भन्ने उहाँलाई चल्यो मुड। अब विकास गर्ने वरिपरि को मान्छे गए? तस्करहरू गए, कालाबजारियाहरू गए, अपराधी माफियाहरू गए। तिनको चङ्गुलमा उनी परे। यता विकास पनि भएन, यता त्यो दृष्टिकोणले गर्दा राज्य सत्ताबाट च्युत हुनु पर्यो। यो विडम्बनाको कुरा हो। अब तपाईँले केपी ओलीमाथि प्रश्नको वर्षा लाउनुभयो। एकचोटि प्रचण्डतिर जाउँ न त। 62-63 मा उहाँको कुनै भूमिका छैन, माओवादीको आन्दोलनमा उहाँलाई विरोध थियो, उहाँले चाहिँ दमन गर्नुपर्छ भन्नुभएको थियो भन्नुभयो। मान्छेहरू के भन्छन् भने केपी ओली ठिक ठाउँमा थिए। 62-63 को आन्दोलनपछि देशको धर्म, संस्कृति, रीति थिति, परम्परा सबै प्रचण्ड र काङ्ग्रेसहरूले मटियामेट पार्न थाले। केपी ओली त्यसलाई बचाउन चाहनुहुन्थ्यो। केपी ओली र प्रचण्ड बिचको लडाइँ यही हो। तालिबानले देशको माया गर्यो, संस्कृतिको माया गर्यो, अमेरिकासँग लड्यो। माओवादीहरू अमेरिकाद्वारा प्रायोजित भएर धर्म संस्कृति बिथोल्न सक्न नेपालका दाजुभाइसँग लडे, जो केपी ओली बचाउन चाहन्थे। त्यो लडाइँ हो भनेर भन्छ नि तपाईँ। के हो? यदि त्यस्तो उनले चाहेको भए केपी ओलीले धर्मनिरपेक्षतामा किन सही गरे त कान्छा भनेर सोध्नु पर्यो नि त। कहिले गरे केपी ओलीले? माधव नेपाल होइन नि त्यो? संविधानमा धर्मनिरपेक्षता सही गरे होइन केपी? त्यो गलत हो भन्नुभयो केपी ओलीले। अस्थिरता छिर्ने काम त्यहाँबाट भयो भन्नु। सुन्नुहोस्, गणतन्त्रमा सही किन गरे? संहितामा सही किन गरे? जबरजस्ती कि मैले त्यो बेला भाङ खाँदै भन्नु पर्यो, नसा खाएर भने भन्नु पर्यो। त्यस कारणले यस्ता कुरा गर्न पाइन्न। आज केपी ओलीका समर्थक महेश बस्नेतको कुरा सुन्नु भएको छ? सुन्नु न, धर्मनिरपेक्षता र संहिताको बारेमा बहस गरौँ भनेर सुरु भइसक्यो। अब यो तलतेरा कुरा नगरौँ, म केपी ओलीकै कुरा गर्छु। हस्, केपी ओलीले उहाँ गणतन्त्रको विरोधी, उहाँ धर्मनिरपेक्षताको विरोधी, उहाँ संहिताको विरोधी भएर त अहिले प्रतिगमनतिर लाल लागे भनेर यो कदम चाल्नु पर्यो शेरबाजीसँग मिलेर। अनि अदालतले प्रधानमन्त्री बनाइदिएको अग्रगमन हो? अदालतले बनायो हो र? परमादेशले 149 जनाले सही गरेर बनायो। परमादेशले होइन, अदालतको 149 जनाको सहीले। त्यो 149 जनाको सही नभए भए अदालतले परमादेश गरेर प्रधानमन्त्री हुन्थ्यो? 149 जनाको सही नभएको भए अदालतको परमादेश। विश्वमा कहीँ छैन रे नि त अदालतले नामै तोकेर प्रधानमन्त्री बनाउने त। विश्वमा यस्तो व्यवस्था नि कहीँ छैन। केपी ओली जस्तो एउटै कार्यकालमा 4 महिनाभित्र 2 पल्ट प्रतिनिधि सभा विघटन गरिदिने निरङ्कुश असक्षम प्रधानमन्त्री पनि विश्वमा कहीँ छैन। दोस्रो नि सुन्नुहोस्, हाम्रो संविधानको धारा 76 को उपधारा 5 पनि विश्वको अरू संविधानमा छैन। अनि अरू संविधानमा नभएको कुरो भएपछि हाम्रो संविधानमा भएको कुरो भएपछि अनि हाम्रो अदालतले गर्ने भयो अन्त खै भनेर खोज्नु हुन्छ। तर केपी ओली अमेरिकामा खै भनेर खोज्यो भने के हुन्छ? त्यहाँ त छैन त। केपी ओलीको नाम निशान अस्तित्व छ अमेरिकामा? छैन। तर नि तपाईँले यस्तो प्रश्न उठाइरहँदा प्रचण्ड, शेरबहादुर, माधव नेपाल
इन्डो पश्चिमाका एजेन्ट हुन्, यिनीहरू नेपाल सक्न आएका हुन्, केपी ओली बचाउन आएका हुन्, हामी केपी ओलीको साथमा छौँ, राष्ट्रवादीहरू केपी ओलीको साथमा छौँ भनेर प्रश्न उठ्न थाल्यो सामाजिक सञ्जालमा। केपी ओली राष्ट्रवादी? म तपाईँलाई 3टा प्रकारले केपी ओली राष्ट्रवादी होइन भन्छु। 1, चुच्चे नक्सा प्रकाशन गर्न धिङ्न्याई गरेर नेकपाले जबरजस्ती मुड्की ताकेपछि मात्रै लास्टमा थपेको त्यो राष्ट्रपतिले भाषण नीति तथा कार्यक्रम पढ्ने कागजमा नीति तथा कार्यक्रममा। नम्बर 1। नम्बर 2, उनले त्यो नक्सा पास गरे नि। मैले राष्ट्रिय सभामा भने मैले गरेँ भनेर नबाजुङ्गा मुसार चन्दा। उनले गरेको होइन, त्यो नेपालको संसदले गरे। बाध्यताले लत्र्याएर नि अरू त। अनि सुन्नु न, नेपालको संसदले गरेको कुरालाई मैले गरेँ, मेरो सही छ भन्यो भने मैले राष्ट्रिय सभामा यो नि भनिदिएको छु, त्यो नोटमा गभर्नरको सही छ। त्यो गभर्नरले यो जम्मै नोट मेरो हो भन्यो भने के गर्ने? तपाईँसँग भार नोट के हुन्छ? त्यसकारण त्यो त गभर्नर भएर सही गरे, उसको नोट होइन। प्रधानमन्त्री त्यस्तै हो, त्यसले सही गरे। तर अब तेस्रो कुरा, उनले चुच्चे नक्सा गरिसकेपछि नेपालको क्षेत्रफल कति छ भनेर लेख न भन्दा मरिगए मानेन। त्यो चुच्चे नक्सा हाल्दा क्षेत्रफल कति हुन्छ, त्यो चुच्चा हटाउँदा क्षेत्रफल कति हुन्छ, अहिलेको नेपालको क्षेत्रफल चुच्चो हटाउँदाको छ, त्यो चुच्चो हारेसीको क्षेत्रफल लेख न बाबु भन्दा मरिगए मान्दैन। अहिले लेख्नु न त तपाईँहरू। अब लेख्छ। अनि तेस्रो कुरा के छ भने यो चुच्चे नक्सा पाठ्यपुस्तकमा पढाउने, अब विद्यार्थीहरूलाई पढाउने, देशभरिका विद्यार्थीहरूलाई पढाउने भनेको छापिसके किताब जफ्त गरिदिए। अब चौथो कुरा, चौथो नि सुनाइदिन्छु म। अब यो देशमा 2018 सालमा त्यो ठाउँमा भारतीय सेना आएर बसिया रहेछ, कालापानी। आजसम्म कतिवटा प्रधानमन्त्री भयो यो देशमा? 40-42 वटा। त्यति भइसकेका छैनन्। त्यत्रो प्रधानमन्त्री भएको बेलामा 40 त भइसक्यो, 41 त्यत्रो, त्यो त सुरुदेखिको त्यत्रो प्रधानमन्त्री भइसके। यहाँ काङ्ग्रेस भयो, कम्युनिस्ट भयो, राप्रपा भयो, होइन, विभिन्न दलका प्रधानमन्त्री भइसके। कसैको पालामा पनि भारतले नेपालको भूमिलाई आफ्नो नक्सामा हाल्न आँट गरेन। केपी ओली भएपछि चाहिँ मजाले आँट गरेर आफ्नो नक्सामा भारतले हाल्दियो। हेर्नु, साठगाँठ गरेर हो कि कुरो मिलाएर हो कि सत्तामा टिकाइदिए भनेर के कारणले हो त्यो म जान्दिनँ, तर गर्यो। त्यति मात्र गरेन, नेपालमा त्रिभुवन राजपथ भारतले बनाइदिए। उद्घाटन कसले गर्यो? नेपालको प्रधानमन्त्रीले गर्यो, नेपालको राजाले गर्यो। तर महाकालीबाट चाहिँ नि मानस सरोवर जाने एउटा बाटो बन्यो नेपालको भुइँबाट, त्यसको उद्घाटन भारतीय रक्षा मन्त्रीले गर्यो। कहिले गर्यो? केपी ओली प्रधानमन्त्री भयो। केपी ओली प्रधानमन्त्री भयो। त्यस कारणले केपी ओली कसरी राष्ट्रवादी भए? कसले भनेको थियो? केपी ओली राष्ट्रवादी भए भए त अहिले नेपालको क्षेत्रफल आउँथ्यो, नेपालको भुइँ फिर्ता आउँथ्यो, नेपालको भुइँ नक्सामा हाल्दैन्थ्यो भारतले, नेपालको भुइँमा उसले उद्घाटन गर्दैन्थ्यो। यो सबै कुरा हो नि। अनि सामन्त गोयल क्या कुरा त छँदैछन्, अथवा त्यहाँको रको चिफको कुरा। अब मेरो तपाईँलाई अर्को पनि कुरा के छ भने, जो मान्छेहरू हिजोसम्म चाहिँ नि केपी ओलीलाई विरोध गर्थे, प्रतिगमनकारी भन्थे, संविधान विरोधी भन्थे, लोकतन्त्र विरोधी भन्थे, उनकै पार्टीका मान्छे रातारात उनीहरूलाई कसले के दियो र ठ्याक्कै परिवर्तन भयो? जीवनभरि रगत पसिना बगाएको पार्टी फुटाउने त्यो पार्टी होइन, त्यो पार्टी फुटाएर उनीहरू एक ठाउँ बसेपछि एउटै पार्टी भइहाल्थ्यो नि। केपी ओली बाहेक ती बहादुरहरू 5 जना 10 जना 15 जना 20 जना जो थिए नि, त्यो एकै ठाउँमा बस्यो भने के हुन्थ्यो? उदाहरणको फुट्दैन थियो, फुट्दैन। अनि आफूले अघिल्लो दिन एक थोक भन्ने, भोलिपल्ट अर्को थोक भन्ने। त्यस कारणले एमाले पार्टी भनेको जहिले पनि यस्तै मान्छेहरूको झुन्ड भएको हुनाले देशले दुःख पायो। तर नि तपाईँहरूलाई एमाले
का ती 10 जनाले केपी ओलीसँग बस्दा माधव नेपालसँग नजाँदा तपाईँहरूले किन आपत्ति भने आपत्ति पर्यो नि त, किन पर्यो? झन्नै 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 यो सरकार पनि जाने, यो संविधान पनि जाने भएको थियो। तर एमाले फुटेमा खुसियाली हो तपाईँहरू? खुसी छैन। अनि किन फुटाइदिया त एमाले? हामीले फुटाएन भने उनीहरूले अध्यादेश किन यो ल्याइदियो? किन फुट्यो भने ल कारबाही गर्छु भनेर पत्र किन पठायो त? कारबाही गर्न पाउँदैन? पार्टीको विधि पद्धति नीति नमानेपछि पाउँदैन। वैशाखमा गरेको कारबाही के कुरा साउना गर्ने, त्योभन्दा पछाडि केपी ओलीले सबै फिर्ता ल्याए। अघि तपाईँले भने होइन गोलाकार हँसिया हतौडामा भोट हालेर आउने अनि एमाले भएपछि कारबाही नगर्ने भन्नुभयो। माधव नेपालहरू सूर्य चिन्हबाट चुनाव लडेर आएर शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाएपछि माया गर्ने, फुलपाती चढाएर पूजा गर्ने? होइन, त्यो कुरामा कारबाही गरेका छैन। त्यो त अनि अदालतले त्यस्तै फैसला गरिदिएछ त। अनि त्यो कुरामा कारबाही गर्ने हिम्मत पनि छैन, किन हाम्रो संविधानले दिएको एउटा अप्सनल कुरा हो, त्यो वैकल्पिक कुरा हो। त्यो पञ्चायत कालमा फर्किएको कुरा हो, त्यो होइन। निर्दलमा फर्किएको कुरा हो। त्यो त्यस्तो भन्ने हो भने त शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उदाहरण गरे उहाँले एउटा विधेयक पेश गर्नुहुन्छ अब सदनमा, अनि सत्ता पक्षका सांसदले त्यो विधेयकमा विरोध गर्छ, निर्दलमा फर्क्या हो। सरकारले ल्याएका जम्मै कुरा चाहिँ मा हुइप लाग्दैन। एउटा कुरा सोध्छु है म तपाईँलाई, गत साल केपी शर्मा ओलीले 40% संसदीय दलमा अथवा वा केन्द्रीय समितिमा पुर्याएपछि दल फुटाउन पाइने भनेर अध्यादेश ल्याउँदा ब्रुक ब्रुक उफ्रिने तपाईँहरू नै हो। आज 20%मा झार्दाखेरि समर्थन गर्ने पनि तपाईँको उत्तर आइसक्यो। तपाईँहरूले कसरी बुझ्ने? प्रचण्डले लोकतन्त्र बलियो भन्यो, शेरबहादुरले अध्यादेश ल्याएर भनेर समर्थनमा बोल्ने प्रचण्ड नै, उहाँकै समर्थनमा बोल्ने रामनारायण बिडारी। अनि गत साल यसको उत्तर आइसक्यो त। उहाँले अध्यादेश किन ल्याउनु भएको थियो? उहाँलाई त्यति सङ्ख्या भए पुग्ने गरेर ल्याउनु भएको थियो। हामीले अध्यादेश ल्याउने प्रक्रिया त मैले सुरुमै भने नि, राजनीतिमा नैतिकता भन्ने हुँदैन, कहिले त्यसैको विरोध अध्यादेश ल्याउने प्रचलन बेठीको। मानौँ तपाईँ यहाँ बसिराख्नु भएको छ, कसैले बन्दुकै लिएर आयो तपाईँलाई ड्याम्मै हान्न, तपाईँसँग पनि बन्दुक छ भने तपाईँ फर्काउनु चाहिँ फर्काउनु, त्यही भयो। तर संसद चल्दा चल्दै त्यस्तो माया गरे संसद, तपाईँहरूले त्यस्तो लडेर ल्याएको संसद हठात रूपमा अन्त्य गरेर विधेयक ल्याइदिनु, त्यहाँ मिलेन। त्यस्तो बेलामा 28 जना सांसदलाई कारबाही गर्छु, नेता तथा सांसदलाई कारबाही गर्छु भनेर चलाइसकेपछि त्योभन्दा बाहेक अरू विकल्पै थिएन। मान्छे मर्छ भने यस्तो मर्या छ, कोरोनाले स्वास्थ्य सम्बन्धी अध्यादेश ल्याउनुहोस्, अरू गर्नतिर ध्यान छैन, कसको पार्टी फुटाउने, कहाँ सत्ता ढाल्ने, अरू काम सबै अगाडि बढिरहेको भने क्या तपाईँहरूले। जनता त यो कुरा बासी भइसक्यो। तपाईँले कोरोनाको चाहिँ खोपको बारे दिनदिनै खोप लगाइराखेको छ। अनि स्वास्थ्य मन्त्री को बनाएको त? व्यापारीलाई ल्याएर स्वास्थ्य मन्त्री बनाइदिनु? के ठुलो कुरो भयो र? व्यापार गर्ने मान्छे मान्ने हुने, मान्ने नबनाउनु त, त्यस्तो कानुन बनाउनुहोस्। अरू थिएनन् त त्यही मान्छे उपयुक्त थियो होला त, अहिले के बिगारेको त उसले? के गर्यो त उसले? तपाईँले बनाएको, ओलीजीले बनाएको स्वास्थ्य मन्त्रीले घुस खाएर उल्पाबो भनेर तपाईँले प्रचार गर्नुभयो व्यापक मिडियामा। चाइनाबाट नि घुस खायो, उम्नीबाट नि घुस खायो, खोप ल्याउँदा नि घुस खायो, एयरप्लेन किन्दा नि घुस खायो, एयरप्लेन भाडामा लैजान नि घुस खायो, कोरियामा कामदार पठाउन नदिएर नि घुस खायो, सारा भन्ने। अहिले यसलाई आयो भने हामी विरोध गर्छौँ, त्यस्तो कुरा आयो। अनि उहाँले त भनिसक्नु, उहाँले त आफ्नो स्कुल, आफ्नो अस्पताललाई सजिलो हुने गरी चाहिँ नियमावली बनाउन थाल्नुभयो। त थाल्नु भयो र बनायो भने स्कुलको जग्गा चाहिँ अतिक्रमण गर्नुभएको छ, त्यो बेला विरोध गरौँला। खै त आज राष्ट्रिय सभामा रामनारायण बिडारी बोल्या सुनिन्छ? राष्ट्रिय सभा चल्या बेला सुनिन्छ? मन्त्रीले घुस खायो भने, मन्त्रीले बेठिक गर्यो भने, प्रधानमन्त्रीले बेठिक गर्यो भने रामनारायण बिडारी बोल्छ। त्यसो भए यसो गरौँ न त, अघि तपाईँले भन्नुभयो नि माओवादी मजदुरको लागि, किसानको लागि लड्यो, केपी ओलीले यसो गरे उसो गरे, तपाईँले घडी हेर्नुभयो, म कार्यक्रम छोट्याउँछु, केपी ओलीले यसो गरे उसो गरे भनेर भन्नुभयो। जनयुद्ध गरेर ती अबोध मान्छे जसको आज पनि तपाईँले त्यो सुनको यहाँ लगाएको नाकको गहनामा हेर्नु भने सिगानको खोस्टा भेट्नुहुन्छ, ती मान्छेहरूले के पाए जनयुद्ध गरेर? आखिर प्रचण्डको लागि, रामनारायण बिडारीको लागि, नारायण काजी श्रेष्ठको लागि त रहेछ नि जनयुद्ध पनि। ती दुखी गरिब जसले ज्यान गुमाए तिनका परिवारले के पाए, विस्थापितले के पाए, शहीद परिवारले के पाए? लाग्दैन अप्ठ्यारो तपाईँ? दुईवटा कुरा, आर्थिक रूपमा सम्पन्नता गर्नको निम्ति यही केपी जस्ता मान्छेहरूले
गर्दा अप्ठ्यारो परिराखेको छ, आर्थिक रूपमा विकास गर्न। अरू कुराको त तपाईँ र म यहाँ बसेर यसरी कुरा गर्न पाइन्थ्यो, केपीले गोल ठोकिहाल्थ्यो त्यो बेला। यदि जनयुद्ध नभएको भए, यदि त्यही व्यवस्था रहेको भए यस्ता युट्युब थियो त्यो बेला? ओली गृहमन्त्री बनाए बेला युट्युब थियो? यही चिज प्राप्त भयो। माइती गभर्मेन्टलाई बर्लक उफ्रिन जोसुकैले पाउने भयो। मैले मात्रै होइन, प्रचण्डले मात्रै होइन, अस्ति त केपी ओलीका बाँदर पनि गएर उफ्रिरहेको थियो। बाँदर बाँदर लगाएको थियो मुखमा, मैले हेर्दा ठ्याक बाँदर थियो, मलाई थाहा त भएन। बाँदर कविता त फेरि राष्ट्रिय सभामा केपी ओलीकै सांसदले सुनाउनु भएको थियो बाँदरको, तपाईँकै सहकर्मी उहाँले सुनाउनु भयो होला, तर त्यहाँ मैले देखाएँ बाँदरै बाँदर टन्ने काँडा आएछ यत्र बाँदर भनेर एकछिन दङ पऱ्यो, पछि त्यहाँ हात खुट्टा बाँदरको अलिक फरक पऱ्यो। छातीमा त फेरि प्रचण्डको फोटो थियो नि। त्यो चाहिँ हनुमानले रामको फोटो छातीमा राख्छन् नि त्यस्तै त्यसो भए तपाईँले यति भन्नुभयो होइन, गजब लाग्यो मलाई, जस कुरा मजा पनि आयो। केपी ओली नभएको भए युट्युब खुल्थ्यो भनेर नि भन्नुभयो, त्यो पनि एउटा सोचनीय विषय भयो। तर तपाईँहरूले नि तपाईँहरूको पार्टीबाट बनेको सभामुखले गरेको काम हेर्नु भएको छ। अब एमाले संसद चल्न नदिने रे, ती 14 जनालाई कारबाही किन नगरे? पहिला आफ्ना माओवादीले सिफारिस गरेकालाई तुरुन्तै कारबाही गर्ने, सरिता गिरीले समेत सभामुखलाई अनैतिक भनेर गाली गरिन्, सरिता गिरीलाई कारबाही गर्न सक्ने, ती 14 जनालाई कारबाही किन नगरिदिनु भएको सभामुख? सिम्पल छ कुरा। प्रश्न उठिसक्यो सभामुखमाथि। प्रश्न सभामुखलाई उठाउनु ती एमाले बाहेक अरू कसैले उठाएको छ? एमाले सबै एकतिर हुनुहुन्छ त तपाईँहरू। अनि कस्तो जात रहेछ त त्यो? पृथ्वीका सब एकातिर, त्यो एउटा एकातिर, त्यो अलग जात, अमिल्दो जात, अनैतिक जात ओली रहेछ त। सबैले तपाईँले भने मलाई के थाहा, सबै एकातिर छ भनेपछि त त्यस्तो नि हुन्छ। त्यहाँ सभामुखले एकदम करेक्ट काम गर्नुभएको छ। राजनीतिक दल दर्ता भइसक्यो, प्रमाणपत्र आइसक्यो। दर्ता नहुँदै गर्नुभयो नि त उहाँले, पहिला कति छिटो कारबाही गर्नुभएको थियो तपाईँले सिफारिस? छिटो र ढिलो गर्ने भने दुईवटा कुरा छ। तपाईँ यहाँ तर्क सुन्नुहोस् है त। उनीहरूको मुख मिलेको थियो, रामबहादुरहरूको, बादलहरूको, पार्टी छोडेको, पार्टी अलग भएको, यिनीहरूको मुख मिलेको थिएन। तपाईँ यति सोध्नुहोस् कि घनश्याम भुषाल सहितको 57 जना एमाले नेताहरूले यो कारबाही फिर्ता कारबाही गर्न पाइँदैन भनेर स्टेटमेन्ट जारी गरे। माधव नेपालसँग भएका 57 जनाले हामीलाई कारबाही गरेको मिलेन भनेर यहाँ निवेदन हाले। निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया चलिरहेको छ। त्यस्तो दल दर्ताको प्रक्रिया चल्यो भने दल त्याग गरेको हुँदैन। कानुनी प्रक्रियामा जाने रे एमाले? सुन्नु न, भन्ने छ। अनि 15 दिनको म्याद हुन्छ के अरे हाम्रो सभामुखलाई, होइन? सभामुखले 15 दिनसम्म त्यो निवेदन लिएर रत्यौली खेल्ने हो? उसले हेर्नु पर्दैन? उसले जाँच्नु पर्दैन? उसले छानबिन गर्नु पर्दैन? उसले ऐन हेर्नु पर्दैन? पहिला परेन? पहिला त मुख मिलेको थियो त भने, कुरै मिले। अब राष्ट्रिय के अरे त्यो प्रतिनिधि सभामै सरिता गिरीले ती बोले हुनाले केही बोल्ने, सबै ती रेकर्ड छ, अन्त खोज्नै परेन। बादलहरूको मुख मिलेको थियो। एमाले भयो हो भन्छन् उनीहरू, कहाँ छ भने थाई कमिटीमा भन्छन्। अनि सिद्धेन कुरा। यहाँ चाहिँ पार्टी छोडेको र नछोडेको भन्ने कुरामा नै विवाद। तर अथवा उहाँहरूले अर्को पार्टी खोल्यो भनेर उनीहरूले कारवाही गरे पनि होइन। उनीहरूले कारवाही गरे केपी ओलीलाई भोट हाल्नले बहिष्कार गर्यो सदनमा भन्ने हो। तर प्रचण्डको कार्यकर्ता भएर सभामुखले पूर्वाग्रही काम गर्नुभयो भनेर उनीहरूको आरोप छ। कानुनी प्रक्रियामा जाने रे, अब के गर्नु? कानुनी प्रक्रिया जाउन् न त। त्यो त अदालतले उनीहरूको पक्षमा फैसला गर्यो भने माधव नेपालका सांसदको जागिर चट हुने हो? के छ कानुनी प्रक्रिया? त्यस्तो फैसलै हुँदैन, क्या कल्पनै नगर्नु, त्यो नहुने कुरा। कसले भनेको थियो ऋषि कटेलको पक्षमा नेकपा जान्छ भनेर? भयो त होइन, ऋषि त्यो नाम परिवर्तन हुन्छ भन्ने त मैले भनेको थिएँ। पार्टी दुईवटा अलग पारिदिन्छ भन्ने कुरो चाहिँ भनेको थिएँ। हो, त्यो कल्पना बाहिरको कुरा हुन्छ नि नेपालमा। त्यस्तो गर्दैन अहिले सर्वोच्च। अनि प्रचण्डको एउटा कुरा केपी ओलीले अस्ति संसदमा उठाउनु भयो, केपी ओलीले गरेका भ्रष्टाचार छानबिन गर्ने तपाईँहरूले नीति तथा कार्यक्रममा राख्नुभयो। यतिको राख्नुभयो, ओम्नीको राख्नुभयो, औषधिमा गरेका कुराहरू राख्नुभयो। प्रचण्डको क्यान्टोनमेन्टबाट सुरु गरौँ न भनेर शेरबहादुर देउवालाई केपी ओलीले भनेको सुन्नुभयो? क्यान्टोनमेन्टबाट गर्ने कसले नाइ भने त?
ललिता निवासबाट त्यो माधव नेपालको गर्ने कसले नाइ भनेको छ त भने बाबुरामको गर्ने खै त सुरु गरे त्यहाँबाट ओलीले सकेन गर्न अरूले त के कुरा ऊ आफैले नसकेको कुरा ऊ सरकार भएर बसे होइन तर तपाईँसँग मैले धेरै अन्तर्वार्ता गरेँ सुरुका अन्तर्वार्तामा केपी ओलीले महान नेता भनेर कहाँ थाप्ने महान तपाईँ हो। नेता के भन्ने है कहाँ त मैले थाप्यो? यति मात्रै भने केपी ओली हाम्रो अहिले नेता हो प्रधानमन्त्री हो अध्यक्ष हो अध्यक्ष हो त्यस कारणले चाहिँ नि उनलाई हामीले केही काल उनले विवाद नगरुन्जेल त समर्थन गर्नु पर्यो मैले समर्थन गरेँ आज कस्तो सत्तो सराप गर्नुभयो फेरि सत्तो शराब नि कति गरेँ गाली गर्नुभयो अघिदेखि होइन सत्तो शराब भन्दैन नि यसलाई आलोचना गरेको केपी ओलीको करतुतहरू बेठिक कुराहरूलाई मैले तपाईँलाई मार्फत जनतालाई भनेको केपी ओलीजी यो कुरा सुध्रिनु भयो भने फेरि मैले राम्रो मान्छे नेता भनिहाल्छु मान्नुहुन्छ हँ? नेता मान्नुहुन्छ भयो भने मानिन्छ अनि प्रचण्डको हालत पनि त त्यस्तै छ नि खोइ त वाइसिएलको अध्यक्ष बनाउन सक्या खोइ 2-4 दिनदेखि वाइसिएलको सम्मेलन भइरहेको छ त्यो अध्यक्ष पार्टी बनिया। भद्रको सिम्पल- अवस्था। केही माओवादी के चुस्त दुरुस्त बन्दैन अब माओवादीभित्र पनि विकृति छ कति छ धेरै पो छ त डङ्गुर धेरै छैन अरूको भन्दा कम छ प्रचण्ड र नारायण काजीकै बोलचाल छैन रे को मन्त्री बन्ने भनेर त्यस्तो कुरा भन्दा पनि मन्त्री को बन्ने भन्दा नेता बाहेक बन्ने नेता बाहेक भनेको कार्यकर्ताले ल्याएर बनाउनु नेता बाहेकको मन्त्री बन्यो भने न पार्टीले मन्त्रीलाई नियन्त्रण गर्न सक्छ नेता बाहेक भनेको कस्तो हो कहाँबाट कार्यकर्ता उच्च नेताहरू बाहेक तपाईँ पनि कानुन मन्त्रीको दावेदार तपाईँको हल्ला व्यापक छ प्रचण्डले रामनारायण भिडारीलाई कानुन मन्त्री बनाउँदै हुनुहुन्छ भनेर व्यापक छ के हो सञ्चार माध्यममा भन्दै हो तपाईँ अब प्रचण्ड र शेरबहादुर प्रधानमन्त्रीजीले मूल्याङ्कन गर्ने विषय हो अन्तर्वार्ता दिएर हुने कुरो नि परेन लोकसेवा जात दिन पर्ने विषय प्रचण्डलाई परेन। भेट्न जानुहुन्छ अरे नि त तपाईँ धेरै बिहान बिहान प्रचण्ड कहाँ जाने भनेको त मन्त्रीलाई विभिन्न काम छ म त्यो मन्त्री भए पनि नभए पनि जान्छु गोविन्द बन्दीको पनि व्यापक हल्ला छ अधिवक्ता कानुन मन्त्री तपाईँको पनि छ के हो त्यस्तो गर्यो भने यो सरकार बदनाम हुन्छ गोविन्द बन्दी बन्ने सम्भावना हुन्छ उहाँ सांसदै हुनुहुन्न हिजो सांसद नभएको सांसदै मान्छे नभएको मान्छे कसरी चाहिँ नि भन्छ त्यो बिना काममा चाहिँ नि अनावश्यक हल्ला हो त्यो तपाईँको चाहिँ चर्चा छ अब चर्चा गराए होला न भयो होला कुरा छलफल भयो होला पार्टीमा माओवादीभित्र त मन्त्री नबनाएपछि आत्महत्या गर्छु भन्ने सांसद पनि हुनुहुन्छ अरे नि एकजना उहाँलाई बनाउने हो तपाईँहरूले पटक पटक मन्त्री भइसकेले भने हो कि पटक पटक भइसक्यो ए आत्महत्या गरेर के बिग्रिन्छ त एउटा मान्छे नेता फेरि ठुलै नेता हो नि घट्नु होला उहाँ त बाबुरामको पनि नेता हो म भनेर भन्नुभएछ होला जसको नेता भए पनि मन्त्री नपाएर आत्महत्या गर्छ भने छुट्टै हुन्छ त्यो प्रचण्डको बुहारीको पनि व्यापक चर्चा छ बिना मगर हो अस्ति मन्त्री हुनुभएको छ उहाँ अस्तिको ओलीको पालामा होइन त्यस कारणले अहिले मन्त्री हुनुहोला जस्तो मलाई लाग्दैन अनि दोस्रो उहाँ अयोग्य होइन मन्त्री हुन योग्य मान्छे हो अब अन्तिममा मलाई भनिदिनुहोस् के कुराले अप्ठ्यारो पारेको छ र नेकपा माओवादी केन्द्रले मन्त्रीको नाम 6 जना मन्त्रीको नाम छान्न सकेका छैन 2 जना त भइसकेका छ अरू मन्त्रीको नाम छान्न नसक्नु चयन गर्न नसक्नु लाचारी भएन यो अरू कारणले होइन माधव नेपाललाई नि कुर्या हो उपेन्द्र यादवलाई नि कुर्या हो उहाँहरूको त आफ्नो आफ्नो पार्टी बनेर आइसक्नु भयो त अब के अब हुन्छ तर जयसिंह धामी हेर्नुहोस् एउटै सानो कुरा छ 22 गतेसम्म प्रदेश र स्थानीय तहले माधव नेपालको समाजवादी पार्टी छान्ने कि ओलीको चाहिँ नि एमाले छान्ने भन्ने काम बाँकी छ अध्यादेशको त्यो काम बाँकी बेलामा मन्त्री बनाउनु उपयुक्त होइन कि भन्ने पनि पर्यो होला त्यस कारणले केही दिन ढिलो भयो यसले कुनै नोक्सान अध्यादेश फिर्ता लिने हो रे हो तपाईँहरूले फेरि त्यो मन्त्री परिषदले यति फुटाउनु थियो सक्यो अब फिर्ता लिने नत्र भने 11 जना भए तपाईँहरू फुट्ने 14 जना भए काङ्ग्रेस फुट्ने यो अध्यादेश अघि मैले भने नि इमर्जेन्सी बन्दुक हो अब काम सक्यो फेरि गोली झिकेर राख्ने कस्तो सजिलो है ओलीलाई त बिहाल बनाइदिनु भयो हिसाब किताब त ओलीले लिन्छ नै चुनावमा तपाईँहरूसँग होइन अब आगोलाई चलाएपछि त्यस्तै हुन्छ पानी बाल्टी हाल्दी भनिसक्यो खरादी पानीले हुँदैन नि आगोलाई आगोसँग दोस्ती गर्ने हो होइन चलाउन जाने आगो भनेको त अग्नि देवता तपाईँहरू आगो हो त्यस कारणले माओवादी आवश्यक परे अग्नि ज्वालाको रूपमा प्रकट हुन्छ अग्नि शक्तिको रूपमा प्रकट हुन्छ बेठिक र बदमासहरू भस्म खरानी पारिदिन सक्छ आवश्यक परेन भने न्यानो तातो दिन्छ न्यानो चुनावमा कति सिट ल्याउनुहुन्छ त ओलीसँग तपाईँहरूको सहकार्य छैन अब माधव नेपालले पनि माओवादीसित एकता हुँदैन भनिसके तपाईँहरूको त बिचल्ली छ चुनावको कुरा पछि गरौँला अझ बाँकी छ चाहिँ करिब 15 महिना जति होइन वाम लोकतान्त्रिक गठबन्धन नै हो
त्यस्तो हुनु धेरै सम्भावना छ। काङ्ग्रेसले त नगर्ने रे। त्यो अब त्यो काङ्ग्रेसका कसैले भने होला मैले भनिदिएर हुँदैन यो अहिले गर्नेमा छ। हस् समय दिनुभयो, अत्यन्तै घोचक रोचक कुराकानी भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।